तर केही भने पनि यसो दुई चार साथ जुट्छ भनेर आजको मितिमा हामीलाई जुन सेफ नारायण थपलिया सेफले 25,000 दिनुभएको छ, नारायणराम गिरीले 5,000, रमेश गिरीले 3,000, अनि खेम बरालले 10,000, प्रकाश कटुवालले 3,000, गोविन्दनाथ सिंह केसी 3,000, पुष्प थापा 3,000, रत्नबहादुर थापा 3,000, मनोज बस्ने 3,000, श्रीराम अधिकारी 3,333 रुपियाँ, उद्धव थापा 3,000, राजेश महर्जन 21,864 रुपियाँ 78 पैसा, विक्रम दीक्ष 3,000, राम थापा 5,000 र शिवगिरी 5,000। अब यसमा कतिपय हाम्रो साथीहरूले विदेशबाट अब मनी ट्रान्सफर गरेर पठाउँदैछन्, सबै हाम्रो हातमा परिसकेको छैन, तर उहाँहरूले जुन वचन दिनुभएको छ, अब यसरी हामीले सबैतिर प्रचार प्रसार संसारमै प्रचार प्रसार गएर यदि हाम्रो सेफ साथीहरू अब उमेरको हिसाबले हामी त हाम्रो जेनेरेसनभन्दा पनि अब अगाडिको जेनेरेसन जुन छ प्रशस्त मात्रामा ठुला ठुला होटलमा कार्यरत संसारभरि छरिएर रहेका हाम्रा नेपाली भाइ बहिनीहरू छन् र तिनीहरूको मन वचन कर्मले हामीले अझ सही रूपमा र यसलाई राम्रोसँग कटिबद्ध भएर यदि लाग्यौँ भने लाखौँ दसौँ लाख रुपियाँ हामीले निकाल्न सक्छौँ। तर पैसाको कुरा कस्तो छ भने यहाँ धेरै कन्ट्रोभर्सी छ, अप्ठ्यारा कुराहरू छन्, आपत्ति आइरहेको छ। हामीले मन वचन कर्मले आज सेफ अफ द भोइस जुन विक्रम गिरी जुन यङ इनर्जेटिक जो सेफ हुनुहुन्छ उहाँको मार्फतबाट आज हामीले धेरै कुराहरू हामीलाई आह्वान पनि गरेका छौँ र यसरी गर्दा गर्दै यहाँ मान्छेले आरोप लगाउने उल्ली बिल्ली लगाउने हरेक किसिमका तत्त्वहरू हुन्छन्। कसैलाई कसैको कुरो र क्रियाकलाप कसैलाई मन नपरेको हुनसक्छ, त्यसमा धेरै क्रिटिसाइजहरू आउँछन् र आज त्यसै सिलसिलामा हामीले आज 15 बोरा जुन चामल जुन सामान्य अवस्थामा हामीले दैनिक रूपमा उपभोग गर्न सकिने खालको 15 बोरा चामल, 8 किलो चनाको दाल अनि 8 किलो हाम्रो कालो दाल अनि 1 केस तेल गरेर हामीले 25,850 रुपियाँको समग्रमा हामीले यो गरेका छौँ र अब भविष्यमा हामीले यस्तै किसिमको क्रियाकलापहरूलाई ठाउँ ठाउँमा गएर जस्तो हामी लास्ट टाइममा हामी सेफहरू गएर यो विजेश्वरीको प्रणानन्द आश्रममा जुन गरिब बच्चाहरूलाई जुन उनीहरू हामी गएपछि भेटपाठ गरेर खानाहरू हामीले पस्केर दिन्छौँ, त्यसै कारणले अब यसमा हामीले सरस्वती भन्नुपर्दा अब धेरै लामो विषयवस्तुमा जानुभन्दा पनि अब यो एउटा पवित्र हाम्रो ऐतिहासिक स्थल हो, जुन स्थलमा आज हामी आएर हामीले यसरी केही कुराहरू राहत वितरण अथवा केही कुराहरू वितरण गर्न पाउँदा हामीलाई यति खुसी लागेको छ। जुन यो हामीले मन वचन कर्मले गरेको हो, हामी प्रशस्त भएर सबै बाँध्दै हिँड्ने स्थितिमा नि पुगेका छैनौँ, तर हामीले चाह्यौँ भने मुलुक हाँक्न सक्छौँ भन्दै मेरो संसारमा रहेको सम्पूर्ण सेफ साथीहरू मेरा भाइहरूलाई मैले यही
प्रतिबद्धता दिँदै अब आउँदा भविष्यमा पनि हामी यस्तै गर्न पाइयोस् भन्ने सोच राख्दै मेरो शब्दहरू यही पनि हुन्छ धन्यवाद नमस्ते सबैजनालाई यहाँ आउनुहुने सम्पूर्ण दाजुभाइहरू हाम्रो भोइस अफ सेफ को प्रतिनिधित्व गर्दै आउनुहुने हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु हाम्रो यस पवित्र समाज सेवा नेपालमा विशेष गरेर हाम्रो विक्रम दाई अनि नाम बिर्से मैले सबैजनाको नाम भन्नु सबैजनाको नाम एक मिस्ट होइन अनि नाम चाहिँ विक्रम दाईको चाहिँ नाम लिएर मैले सबैजनालाई थ्याङ्क यू आज चाहिँ आज कति 10 गते भयो 11 गते अहिले 2017 साल असार 12 गतेको दिन आज शुक्रबार होइन शुक्रबारको दिनमा चाहिँ भोइस अफ नेपालको भोइस अफ सेफ को तर्फबाट हजुरहरूले जुन सहयोग लिएर आउनुभएको छ हजुरहरूको जुन सहयोग लिएर आउनुभएको छ हामीलाई केही दिनको लागि पुग्ने दाल चामल नुन तेल हाम्रो ठुलो परिवारको लागि हजुरहरूले सम्झिनु भयो आफ्नो गाँस कटाउनु भयो कटाएर हामीलाई ल्याइदिनु भयो यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरहरूले सानो सहयोग भन्नुभयो यो सानो हो यो ठुलो हो यो हजुरहरूको फराकिलो मनले ठुलो मनले ल्याइदिएको हामीलाई यो थोरै पनि धेरै हो यसले यसले पनि हाम्रो केही दिनको छाक टर्छ यी साना साना बालबालिकाहरू वृद्ध बुबा आमाहरूले खाना पाउँछन् होइन अनि सबैजनालाई सहयोगी सबैजना धन्यवाद भन्न चाहन्छु संसारभरि चाहिँ छरिएर रहेका सम्पूर्ण सेफ सेफ भनेको चाहिँ ठुलो होटलहरूमा खाना पकाउने होइन मिठो एक दिन चाहिँ हजुरहरू अहिले त कोरोनाको समय छ यो कोरोना सकिएपछि एक दिन चाहिँ हजुरहरू सबैजना यहाँ जति आउन सक्नुहुन्छ आएर हामीलाई हजुरहरूले पकाएको खाने एक दिन मन छ हो कि होइन सबजनालाई फाइभ स्टारमा फोर स्टारमा हजुरहरू कुन कुन स्टारमा काम गर्नुहुन्छ त्यो हामीलाई पनि कस्तो हुँदो रहेछ हामीले पनि खा पहिल्यै हामीले दाल भात तरकारी खाइरहेकोमा हजुरहरू एकजना आएर हाम्रो सबैजनाको मुख फेरिदिनु पऱ्यो कृपया यो पनि हजुरलाई निमन्त्रणा गर्न चाहन्छु कोरोनाको समय छ यस्तो महामारीको समय छ सुरक्षित बस्नुहोला चाहिँ जीवन रह्यो मात्रै सबै कुरा चाहिँ के हुन्छ नि बाँकी रहन्छ रहन सक्छ अरे सबै कुरा खुसीहरू सुखहरू काम लाग्छन् अरे होइन त्यही भएर चाहिँ हामी सुरक्षित भएर काम गरौँ सुरक्षित भएर बसौँ भन्न चाहन्छु विशेष थ्याङ्क यू भेरी मच अहिले यो हाम्रो यो सामाजिक संस्था चलाएको चाहिँ अहिले 18 वर्ष भयो मेरो घर ताप्लेजुङ फुलबारी हो अनि अहिले हामी यहाँ करिब 60 जना चाहिँ यहाँ आश्रित छौँ यस घरमा तर पनि चाहिँ हामीलाई दैनिक रूपमा ठ्याक्कै महिनावारी दिने चाहिँ एक मुठी चामल दिने कुनै संघ संस्था छैन कुनै व्यक्ति छैन तर पनि हामीलाई चाहिँ हामीले भोकै बस्नु परेको छैन आज चामल छैन आज के खाने होला नि आज भात नपकाउँ भनेर भन्ने दिन छैन त्यसको लागि चाहिँ अहिले सूर्यनारायण लागिरहनु भएको छ थ्याङ्क यू भगवान्प्रति एकदम आभार व्यक्त गर्न चाहन्छु हजुरहरूलाई पनि सबैजना सानो ठुलो सहयोग लिएर आउनु सबै मान्छेलाई ईश्वरै भगवानै आए जस्तो लाग्छ मलाई एकदमै थ्याङ्क यू भेरी मच हजुरहरू पनि आज ईश्वर भगवानकै रूपमा भगवान् प्रतिनिधि भएर आउनुभएको छ भइसक सेफको तर्फबाट त्यसको लागि विशेष थ्याङ्क यू भेरी मच विशेष चाहिँ खोइ विक्रम दाई यता आउनु अगाडि उहाँलाई विशेष धन्यवाद यो नमस्ते चाहिँ हजुरको लागि धन्यवाद रोकिदिन्छु यो सहयोग चाहिँ हामी जो जो जति यहाँ छौँ उहाँहरूबाट नि मैले एकट्ठा गरेको छु र विदेशबाट विभिन्न सेफहरूद्वारा व्यक्तिगत रूपमा मैले आर्थिक सहयोग सङ्कलन गरेर त्यही सङ्कलन गरेर ल्याएको रकम उहाँहरूको थ्रुबाट दिग्गज सेफहरूको थ्रुबाट तपाईँले ह्यान्डओभर गर्न आएको म्याम म एउटा मिडिएटर मात्रै हो सहयोग गर्ने उहाँहरू हुनुहुन्छ यो अरू पनि एकदमै ठुलो कुरा हो हजुरले यो गरिदिनु भयो मिडिएटरको काम गरिदिनु यसको लागि धन्यवाद अब सबैजना हजुरहरू मिडिएटर बन्नुभयो भने त हाम्रो त चामल सकिने दिनै आउँदैन हामीले अब आउँदाखेरि चाहिँ एक बोरा आलु पनि नछुट्याइदिनु प्लस एक बोरा आलु है त यसमा थ्याङ्क यू यो हजुरहरूको मन चाहिँ यो जस्तो यो युनिफर्म सेतो छ मन पनि त्यस्तै सेतो रहेछ थ्याङ्क यू भेरी मच
यी आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसार भर गुन्जने छ। यी लुकेका आवाजहरू तपाईँहरूसम्म चाहिँ ल्याउने जमर्को गरेका छौँ द भोइस अफ सेफ।